आज चाहिँ हामी यो अटवाको ब्रिटानिया पार्क बिच भन्नेमा जान लागेको। यहाँबाट करिब 25 मिनट लाग्छ भनिएको छ। अहिले हामी यो 417 को हाइवे हुँदै गइरहेका छौँ। यो हाइवेको बाटो अलिक लामो रहेछ, यसलाई एडिट गरेर काटेर छोटो बनाउनु पर्छ। अब भने हामी यो अटवाको ब्रिटानिया पार्क बिचमा पुगेका छौँ। यहाँ चाहिँ एउटा विशेषता चाहिँ के त भन्दाखेरि, ढुङ्गा थुपारेर खोलाको पर भागसम्म चाहिँ ढुङ्गा थुपारेर पुलको रूपमा लगिएको रहेछ। यो ढुङ्गाले छाएर पुल बनाइएको छ। अब यो पुल हुँदै पर खोलाको बिच अलिकति परसम्म चाहिँ हामी गएर त्यहाँ रमित हेर्नेछौँ। खोलाको निकै परसम्म नै यो ढुङ्गा छापेर लगिएको छ पुल जस्तो। यो हिँड्दै जाउँ, अब हिँड्दै गइरहेका छौँ। अनि पर त्यो मान्छेहरू बसेको यो ढुङ्गा सकिएको ठाउँमा चाहिँ हामी बसेर त्यहाँदेखि रमित हेर्नेछौँ। ल, यहाँ दायाँपट्टि पनि पानी छ, बायाँपट्टि पनि पानी छ। बिचमा ढुङ्गा थुपारेको र पुल जस्तो बनाएर लगेको छ। पर मान्छेहरू बसेका छन्, त्यहीँ जा गएर हामी पनि बस्ने। हामी अलिक परै गएर यो मान्छेहरूभन्दा अलिकति छुट्टै बस्ने गरौँ। हो, यहाँ बस्नुपर्छ।